जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 450 औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल मित्र राष्ट्र भारतको सशस्त्र सीमा बलको 58 औं वार्षिकोत्सवमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। वार्षिकोत्सव कार्यक्रममा अतिथिका रूपमा सहभागी हुन महानिरीक्षक खनाल यही पौष 4 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रस्थान अघि उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभएको थियो। नेपाल सरकार माननीय मन्त्री स्तरको गत मङ्सिर 13 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभएका सशस्त्र प्रहरी अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। सोही अवसरमा महानिरीक्षक खनालले नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत मङ्सिर 19 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट अवकाशपूर्व सशस्त्र प्रहरी उपरीक्षक पदमा विशेष बढुवा हुनुभएका अधिकृतलाई समेत दर्जनी चिन्ह प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित दर्जनी चिन्ह सुशोभन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले पदीय जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। मन्त्री स्तरको निर्णयअनुसार सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनेहरूमा क्रमशः प्रवीण कडेल, विष्णुप्रसाद भट्ट, दिग्विजय सुवेदी, विश्वकुमार भट्टराई, भूपेन्द्र केसी, कमलप्रसाद त्यौसिना, निरकृष्ण अधिकारी, सुधीरजङ थापा, किरण बस्नेत, माधवप्रसाद पौडेल र दिपेन्द्र कुँवर हुनुहुन्छ। यसै गरी अवकाशपूर्व विशेष बढुवा भई दर्जनी चिन्हले सुशोभित हुनेमा सशस्त्र प्रहरी उपरीक्षक भोलागिरी हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको निशान भगवती महामाया बगलामुखी माईको मन्दिरमा परम्परागत पञ्चबली तथा मङ्सिर पूजा सम्पन्न भएको छ। गत मङ्सिर 25 गते सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल ललितपुर कुम्बेश्वर स्थित बगलामुखी मन्दिर जानुभई सङ्कल्प साहितमा वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभएको थियो। सो पूजामा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, रामशरण पौडेल, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू तथा अन्य राष्ट्र सेवकहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालमा हरेक वर्ष मङ्सिर महिनाको अन्तिम शनिबार वैदिक विधिपूर्वक पूजा आराधना गरिने परम्परा रहिआएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 3 सीमा सुरक्षा तथा व्यवस्थापन तालिमका प्रशिक्षणार्थी अधिकृतहरूले तालिम अवधिमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा अन्तर्क्रियात्मक भ्रमण सम्पन्न गरेका छन्। गत मङ्सिर 26 गते प्रधान कार्यालयमा आयोजित भ्रमण कार्यक्रममा प्रशिक्षणार्थी अधिकृतहरूलाई कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले आवश्यक निर्देशन तथा प्रशिक्षण प्रदान गर्नुभएको थियो। यसै गरी उक्त तालिमको मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले प्रशिक्षणार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै यही पौष 5 गते अन्तिम प्रवचन गर्नुभएको छ।
सो अवसरमा अतिरिक्त महानिरीक्षक पौडेलले तालिमको उपादेयताका बारेमा समेत चर्चा गर्नुहुँदै प्रशिक्षार्थी अधिकृतहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरू साथै प्रशिक्षक एवं प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण निलबाराई काठमाडौँमा सञ्चालित सिसम 291 ड्रिल तालिमको उपत्यकास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको गणले जनाएको छ। यसै गरी सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पथलैया पारा, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार चितवन र सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 रिजर्भ गार्ड हेडक्वार्टर पकली सुनसरीमा विभिन्न उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको अवसरमा घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ विभिन्न रचनात्मक तथा सन्देशमूलक क्रियाकलापहरू आयोजना गरी भव्यताका साथ मनाउने क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण हेडक्वार्टर दक्षिणकाली ललितपुरमा गत मङ्सिर 24 गते सशस्त्र प्रहरी बलमा लैङ्गिक मैत्री वातावरण विषय वक्तृत्व कला सम्पन्न भएको छ। सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक किरण ढुङ्गानाको प्रमुख आतिथ्यमा सम्पन्न प्रतियोगितामा कुल 12 जना महिला सशस्त्र प्रहरी कर्मचारीहरूले उक्त विषयमा आआफ्नो अनुभव तथा धारणा प्रस्तुत गरेका थिए। प्रतियोगितामा सशस्त्र प्रहरी जवानहरू कल्पना आचार्य र सुशीला दङ्गाल क्रमशः प्रथम र द्वितीय भएका थिए भने सशस्त्र प्रहरी सहायक हवलदार सम्झना थापा मगर तृतीय भएकी थिइन्। दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण मार्फत बोर्डर आउटपोस्ट काँकडभिट्टाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले मेचीनगर नगरपालिका 6 मेची डाँडामा चेक जाँच गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेका सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 12 बस्ने एकजनाको साथबाट 15 ग्राम ब्राउन सुगर फेला पारी निजलाई बरामद सामग्रीसहित आवश्यक कारवाहीका लागि इलाका प्रहरी कार्यालय काँकडभिट्टामा बुझाएको सो इकाइले जनाएको छ। दर्शकवृन्द, अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 स्थित निर्माणाधीन मध्य मोदी हाइड्रो पावरको टनेलमा काम गर्ने क्रममा गत मङ्सिर 27 गते करेन्ट लागि पानीमा डुबी बेपत्ता भएका कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका 5 बस्ने वर्ष 32 का गङ्गा बहादुर नेपालीको शव सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणबाट परिचालित गोताखोर सहितको विपद उद्धारक टोलीले गत मङ्सिर 28 गते फेला पारी सम्बन्धित निकायमा बुझाएको गणले जनाएको छ। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका 4 घर भई पोखरा महानगरपालिका 17 बस्ने 41 वर्षीय सुनिल परियार गत मङ्सिर 12 गतेबाट हराइरहेको भन्ने सूचनाका आधारमा खोजतलास गर्ने क्रममा हालै पोखरा महानगरपालिका 22 छोरेपाटन स्थित डेभिड फल्सका नामले चिनिने पातले छाँगाको 60 मिटर गहिराईमा निजको शव भेटिए पश्चात पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित गोताखोर सहितको उद्धारक टोलीले उक्त शव उद्धार गरी पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेली चलचित्र यात्राको दोस्रो भाग, स्वीकार गर्नुहोस्। दिनभर चारो खोज्दै चरी कता कता उड्छ, जति पर गए पनि फर्किआउने गोड छ। जहाँ जता भए पनि, जति टाढा गए पनि,
गढेको हुन्छ मनमा आफ्नै भाषा र भेष। हेर्नुस हजुर, म यो गाउँमा बिल्कुलै नयाँ मान्छे। अनि तपाईँ के गर्नुहुन्छ? म चाहिँ पेसाले सशस्त्र प्रहरी राष्ट्र सेवा कर्मचारी हुँ। योभन्दा अगाडि म इन्जिनियरिङको विद्यार्थी पनि थिएँ। त्यो भएको हिसाबले यो बाटोघाटो देख्दा मलाई छुट्टै किसिमको लगाव मनबाट आउँछ कि। ओहो, अनि इन्जिनियर पढेर पनि शान्ति सुरक्षाको काम हेर्ने गरी जागिर खान मिल्छ र? तपाईँले पढेको यता पनि काम लाग्छ र सर? को अँ भित्र आउनुभयो? हुन्छ, जयपाल सर। जयपाल सर, म सशस्त्र प्रवेक्षक सन्तोष, भर्खर मात्र आधारको तालिम सकाएर हाजिर हुन आएको। ल, स्वागत छ तपाईँलाई तपाईँको प्यारेन्ट युनिटमा। बस्नुहोस्। अनि तालिम शिक्षालयले कार्यालय हाजिर हुन जानको लागि भनेर दिएको रवाना पत्र त ल्याउनु भएको होला नि? खै, दिनुहोस् त। म त सीमामा काम गर्नको निम्ति एकदम एक्साइटेड छु सर। ल ठिक छ साहब, धेरै राम्रो। तपाईँ जस्तो युवा अधिकृतमा सीमामा बसेर काम गर्ने रहर जाग्नुले देशको सीमा सुरक्षामा एउटा बलियो इँटा थप भएको छ। काम गर्न धेरै सहज हुने भयो। अनि घर चाहिँ कता पऱ्यो नि तपाईँको? पढाइ के कस्तो गर्नुभयो? बिहे गर्नुभएको छ कि छैन? अनि परिवारमा को को हुनुहुन्छ त साहब? घर त सिन्धुली हो सर, बिहे चाहिँ भएको छैन। आमा बाबा म र बहिनी मात्र छु घरमा। अनि इन्जिनियरिङमा ब्याचलर सकाउने बित्तिकै यता सशस्त्र प्रहरी बल नेपालमा जागिर खान आएको। ए, इन्जिनियरिङ पो गर्नुभएको तपाईँले? इन्जिनियरिङ सम्बन्धी काम गर्नु परेमा पनि अझै सहज हुने भयो। अनि इन्जिनियरिङ चाहिँ कुन विषय लिएर गर्नुभएको छ? सिभिल इन्जिनियरिङ हो सर। ल, धेरै खुसी लाग्यो। तपाईँ इन्जिनियरिङ पढेको मान्छे इन्फेन्ट्रीमा आउनुभएको रहेछ। अनि इन्फेन्ट्रीमा प्रवेश गर्ने रह चाहिँ कसरी जाग्यो त? म इन्जिनियरिङको विद्यार्थी भए तापनि सानैदेखि नेपाली माटो, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सेवा गर्ने तीव्र इच्छा मभित्र थियो। त्यसै कारण सशस्त्र प्रहरी बल नेपालमा जागिर खान आएको हुँ सर। सकेसम्म एकदमै राम्रो गर्ने जोस, जाँगर र हिम्मत मभित्र छ। ओहो सा, तपाईँ त इन्जिनियरिङ पढेको मान्छे भएर पनि इन्फेन्ट्रीको तालिम लिएर शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाउनुभएको छ। तपाईँको कुरा सुन्दा साह्रै खुसी लाग्यो। तपाईँसँग काम गर्न साह्रै रमाइलो होला जस्तो छ। युआर इन्ट्रेस्टिङ म्यान ब्रदर। तपाईँको जस्तो युवा जोसले नै हो सङ्गठन अनि देशको छवि उच्च बनाउने। अनि तपाईँ जस्तो जोसिलो युवा नै हो सङ्गठनको लागि आवश्यक जनशक्ति। मैले सक्दो राम्रोसँग काम गर्नेछु सर। यो ठाउँमा म नयाँ पनि हुँ। सङ्गठनमा पनि भर्खर मात्रै सेवा प्रवेश गरेको हुनाले अनुभवको कमी त पक्कै पनि छ। तर पनि हजुरहरू जस्तो अनुभवी अनि पुरानो सरहरूसँग बसेर काम गर्न पाउँदा मैले धेरै कुराहरू सिक्नेछु। बरु के कस्ता कामहरू कसरी गर्नुपर्ने हुन्छ त्यस विषयमा मलाई राम्रोसँग सिकाउनुहुन्छ होला नि सर? भइहाल्छ नि सर, हामी पनि यही ठाउँमा बसेर काम गरेको धेरै लामो समय भइसक्यो। हामीले जानेका, सिकेका, भोगेका सबै एक्सपिरियन्सहरू सेयर गराउँला नि सर, चिन्ता नलिनुहोस् न। अनि अर्को कुरा, तपाईँहरूलाई पनि आधारभूत तालिममा सीमा सुरक्षा सम्बन्धी प्याकेज त पढाइहालेको होला नि, होइन सर? काम गर्न केही गाह्रो पर्दैन। काम गर्दै जाँदा सिकिँदै जाने कुरा हो र अनुभव पनि बढ्दै जान्छ। मुख्य कुरा भनेको प्रचलित नियम कानुनको सही ढङ्गबाट पालना गर्ने र गराउने नै हो। अनि साँच्ची सर, सीमा क्षेत्रमा हामीले दैनिक रूपमा के कस्ता कामहरू गर्नुपर्ने हुन्छ त? सीमामा हाम्रो काम भनेको सीमामा हुने जुनसुकै किसिमको आपराधिक गतिविधिहरू नियन्त्रण गर्नु, सीमामा हुने गतिविधिहरूको सूक्ष्म रूपमा निगरानी गर्नु र आफ्नो च्यानल मार्फत माथिल्लो निकायमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सिमानामा हुने अवैध चोरी, निकासी र पैठारीलाई नियन्त्रण गर्नु,
अवैध रूपमा हुने हातहतियार ओसार पसारलाई नियन्त्रण गर्नु, लागु पदार्थ ओसार पसारलाई नियन्त्रण गर्नु, मानव बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्नुका साथसाथै दैनिक रूपमा गस्ती पेट्रोलिङ गरी देशको सीमा स्तम्भहरूको सुरक्षा गर्नु जस्ता महत्त्वपूर्ण जिम्मेवारहरू साथै सीमा इलाकामा बसोबास गर्ने नेपाली नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्नु तथा विपद प्रकोपको समयमा तीव्रतर उद्धार कार्यलाई नियमित गरी शान्ति सुरक्षाको प्रत्याभूति समेत दिलाउनु पर्ने हुन्छ। यसका अलावा सीमा पारीका सुरक्षाकर्मीहरू जसलाई हामी काउन्टर पार्ट समेत भनेर चिन्दछौँ उनीहरूसँग समेत नियमित रूपमा समन्वय र सहकार्य गर्नुपर्ने हुन्छ। ए हजुर, एउटा जिज्ञासा अर्को पनि छ, सोधौँ सर। भन्नुहोस् न साहब, मनमा लागेको कुरा त निर्धक्क भएर सुन्नुभयो हुन्छ नि। हामी ड्युटीको बेलामा पक्राउ परेका विभिन्न किसिमका सामग्रीहरू, लागु औषध अनि हात हतियारहरूलाई के गर्छौँ अनि तीसँगै पक्राउ परेका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ त सर? साह्रै राम्रो प्रश्न गर्नुभयो साहब तपाईँले। भन्सार छली गरी ल्याएका अवैध माल वस्तु तथा व्यक्तिहरूलाई हामीले स्थानीय भन्सार कार्यालयमा बुझाउँछौँ साहब, र लागु औषध, हात हतियार जस्ता आपराधिक क्रियाकलापहरूसँग सम्बन्धित व्यक्ति तथा सामानहरू बरामद गरिएमा त्यस्ता व्यक्ति तथा सामानहरूलाई हामीले स्थानीय प्रहरी कार्यालयमा बुझाउनु पर्दछ साहब। त्यस्तै हामीलाई स्थानीय सबै कुराको जानकारी नहुन पनि सक्छ, त्यस्तो बेलामा स्थानीय नागरिकहरूसँग समन्वय र सहकार्य गरेर आफ्नो कार्य गर्नुपर्ने हुन्छ। आम जनतालाई हामी उनीहरूकै सुरक्षाको लागि अवरत र परिचालित भइरहेका छौँ भन्ने कुराको आभास दिलाउन सक्नुपर्दछ। हजुर सर, अब मैले पनि ड्युटी जोइन गरिहाल्छु, यसो सुरु सुरुमा हजुरहरूसँगै ड्युटी जोइन गर्छु है सर, अनुभवको लागि। हुन्छ साहब, हुन्छ, तपाईँ नआतिनुहोस् न, त्यो सबै कुराको व्यवस्था मिलाउँला नि। हस् सर। ब्राभो ट्याङ्गो 9, ब्राभो ट्याङ्गो 30 रोजर, ओभर। रोजर, तपाईँ प्रशासन शाखामा आउनुहोस् त साहब। रोजर, ओभर। अहिलेलाई तपाईँ फ्रेस हुनुहोस्, तपाईँ हाजिर भएको जारी म गणपति सरलाई पेस गर्नेछु, त्यति बेला तपाईँ पनि सँगै जानुपर्छ। हस् सर। जय नेपाल सर। जय नेपाल साहब, उहाँ भर्खरै मात्र पास आउट भएर आउनुभएको इन्सपेक्टर सन्तोष। जय नेपाल सर। जय नेपाल सर। हजुरलाई यस गणमा स्वागत छ सर। धन्यवाद। उहाँ चाहिँ हाम्रो गणको सुविधा मेजर छ। ल सुविधा मेजर साहब, उहाँलाई बस्ने रुमसम्म पुर्याउने व्यवस्था मिलाइदिनुहोस्। हस् सर। जय नेपाल सर। जय नेपाल। जाउँ सर। हस् सर, म पनि अहिले लाग्छु, हजुरले बोलाउनु बित्तिकै हुनेछु। हस्। जय नेपाल सर। जय नेपाल सर। तिमीलाई 20,000 रुपियाँ किन चाहियो त्यस्तो इमर्जेन्सी? पहिला पठाइदिउँ अनि फोन गरौँ ल। अब फोन गरेर भनिदिनु पऱ्यो। हेलो दिपक, अघि तिमीले भनेको 20,000 रुपियाँ तिमीले दिएको खाता नम्बरमा ट्रान्सफर गरिदिएको छ है? अनि हिजो छिट्टै फिर्ता गर्ने गरी के त्यस्तो इमर्जेन्सी पऱ्यो पैसाको भन्न मिल्छ? आ के भन्छौ तिमी, मैले पैसा मागेकै छैन, कहिले मागेँ पैसा? ल भर्खर मात्र तिमीले म्यासेन्जरमा मलाई 20,000 इमर्जेन्सी पऱ्यो पठाइदेऊ भनेर खाता नम्बर दिएका थियौ त। ल हेर त, 5 मिनट पनि भएको छैन, झन् म त इमर्जेन्सी नै परायो होला भनेर पैसा पठाइदिएँ अनि पैसा पठाएको छु भनेर जानकारी दिन पो फोन गरेको त। के भन्छौ तिमी, मैले म्यासेज गरेकै छैन, कसले माग्यो पैसा? पख म एकछिन म्यासेज हेर्छु है त। ओ माई गड, मेरो म्यासेन्जरबाट त धेरै साथीहरूलाई पैसा मागेको म्यासेज पो गएछ, मैले त गरेकै छैन, मलाई पैसा चाहिएको पनि छैन मागेको पनि छैन, कसरी यस्तो भयो? मेरो फेसबुक एकाउन्ट ह्याक भयो जस्तो छ, लौ न अब के गर्ने होला यार। ओहो हो र दिपक, ल सुन, त्यसो भए सबैभन्दा पहिला अरू सबै साथीहरूलाई म्यासेज गरेर पैसा नपठाउनु भनौँ, अनि कोही साथीहरूले पैसा पठाइसकेको भए उनीहरूले पठाएको स्टेटमेन्ट सुरक्षित राख्न भनौँ, र यी सबै कुराहरू विनोद छ नि
हो उसलाई गएर सेयर गरौँ, पक्कै पनि केही सोल्युसन मिल्छ नि। हुन्छ जाउँ त यार, बरु अरू साथीहरूले पनि पैसा पठाइसके कि, मलाई पो अप्ठ्यारो पर्ने भयो त। मैले पैसा मागेको पनि छैन, मलाई चाहिएको पनि होइन, के गर्ने होला यार। नआत्यौ न, बरु सबैभन्दा पहिला तिम्रो फेसबुक एकाउन्टबाट सबैले देख्ने गरेर मेरो फेसबुक एकाउन्ट कसैले ह्याक गरेर आफ्नो खातामा पैसा मागिरहेको छ, कोही पनि साथीहरूले पैसा नपठाउनु होला भनेर एउटा स्ट्याटस लेखिहाल त। ठिक भन्यौ यार, म स्ट्याटस लेखिहाल्छु। बरु विनोदलाई भेट्न चाहिँ चाँडै गइहालौँ न, तिमी निस्कँदै गर, म पनि फेसबुकमा स्ट्याटस राखेर निस्किहाल्छु। हुन्न ल, हुन्छ यार, नआत्यौ नि, बरु विनोदलाई भेट्न निस्किहालौँ, म पनि निस्किहाल्छु। ल तिमी निस्कँदै गर, म फेसबुक स्ट्याटस लेखेर निस्किहाल्छु। ओहो, दीपक र विवेक पो आएछन्। ल स्वागत छ है तिमीहरूलाई यहाँ, ल जाउँ बसौँ। आफै भेट्छु भन्ने सोचिरहेको थिएँ, तिमीहरू यहीँ आएछ, खुसी लाग्यो। ल बसौँ। ल भने के लिन्छौ? खानेकुरा छाड्देऊ न, यहाँ आफूलाई कस्तो फसाद परिसक्यो। कसैले मेरो फेसबुक चलाएर पैसा माग्दै साथीहरूलाई म्यासेज गरेछ। विवेकले त पैसा पठाएपछि खबर गर्यो अनि थाहा पाएँ। हे भगवान्, अब के गर्ने होला। हो र, सबैभन्दा पहिले आफ्नो फेसबुक एकाउन्ट ह्याक भएकोले कसैले पैसा मागेमा नदिनु होला भनेर स्ट्याटस राख्यो। त्यो त उसले अघि नै हालिसक्यो। अहिलेसम्म कतिजनाले पैसा पठाएको छ त्यो खातामा? कतिले पठाए भने त थाहा छैन, तर विवेकले त्यो खातामा पैसा ट्रान्सफर गरेर मलाई खबर गरेपछि बल्ल थाहा पाएँ। त्यसपछि हामी दुईजना तिमीलाई भेट्न आइहालेको। ल नाति, समस्या परि नै सक्यो, अब यसको समाधान खोज्नतिर लाग्नुपर्छ। बैङ्कमा सम्पर्क गरेर वा स्वयं बैङ्कमा उपस्थित भएर यो सबै कुराहरू त्यहाँ पनि राख्नुपर्छ। अब यो विषयमा विद्युतीय कारोबार, बैङ्किङ कसुर, साइबर अपराध लगायतका कानुनहरू आकर्षित हुने भएकोले सम्बन्धित पक्षहरूसँग सरसल्लाह गरी अपराधमा समूहलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु पर्दछ, अनि हाम्रो गुमेको पैसा पनि फिर्ता लिनुपर्छ। कानुनी कारबाहीमा ल्याउन प्रक्रिया कसरी सुरु गर्ने? त्यसका लागि तिमीले सबैभन्दा पहिले स्थानीय प्रहरी कार्यालयमा गई सम्पूर्ण विवरण खुलाई निवेदन दिनुपर्दछ, अनि मात्र कानुनी प्रक्रिया अघि बढ्छ। प्रहरीले सम्बन्धित बैङ्कमा गएर त्यो खातावाला को हो, उसको खातामा कहाँ कहाँबाट पैसा आएको छ र उसले त्यो पैसा कसरी निकालेको छ भन्ने कुराको विस्तृत अनुसन्धान गरी अपराधी कार्यमा संलग्नलाई पक्राउ गर्नेछ। केही समय चाहिँ अवश्य लाग्छ, तर तिम्रो पैसा पाउँछौ। तिमीहरू दुवैजना आत्तिनु पर्दैन है। ल हुन्छ, त्यति भनेपछि हामी पनि ढुक्क हुन पाइयो नि। अनि यो दीपकलाई मैले आफ्नो पासवर्डहरू बेला बेलामा चेन्ज गर्नुपर्छ, नत्र समस्या पर्न सक्छ भनेकै हो। आफ्नो सामाजिक सञ्जाल अरू कसैले दुरुपयोग पनि गर्न सक्छ, त्यसकारण दलैमा होसियार हुनैपर्छ पनि भनेकै हो। वास्तै गर्दै तैँले चाहिँ बुझ्दै नबुझी त्यसै पैसा ट्रान्सफर गर्नु राम्रो कुरा हो नि, अर्थिक उपदेश मात्र दिन्छ। अप्ठ्यारो परेको बेलामा त ठिक त हो। विवेकले भनेको कुरा ठिक हो दीपक, हामीले हाम्रो सामाजिक सञ्जालहरूको पासवर्ड बेला बेलामा परिवर्तन गर्नै पर्छ, र पासवर्ड राख्दा पनि स्ट्रङ पासवर्ड राख्नुपर्छ। अझ भेरिफिकेसनको लागि अथेन्टिकेसन एप वा मोबाइल नम्बरहरूको प्रयोग गर्नुपर्छ। यति भइसकेपछि ह्याकरहरूले हाम्रो एकाउन्ट ह्याक गर्ने सम्भावना निकै कम हुन्छ। यसका साथसाथै फेसबुक तथा अन्य एकाउन्टहरू अरू कुन कुन डिभाइसमा चलेको छ भनेर हामी आफैले जानकारी लिन पनि सक्छौँ। यो पनि सुरक्षित हुने एउटा अर्को उत्तम तरिका हो। त्यही त, हामीले कहिलेकाहीँ हाम्रा एकाउन्टहरू चलाइसकेपछि लगआउट नगरी त्यत्तिकै क्लोज गरेर छाडेका हुन्छौँ।
यसले गर्दा अरूहरूले हाम्रो एकाउन्ट थाहा पाएर गलत प्रयोग पनि गर्न सक्छन्। त्यसैले अरूको पहुँच हुने ठाउँ वा साइबर क्याफेतिर गएर हाम्रा डिजिटल डिभाइसहरूबाट सोसल साइटहरू चलाइसकेपछि हामीले हाम्रो एकाउन्ट राम्रोसँग लगआउट गर्नै पर्छ। कहिलेकाहीँ बत्ती गएर पनि डिजिटल डिभाइस सटडाउन हुन्छ, यस्तो बेलामा पनि हामीले नेग्लिजेन्स गर्न चाहिँ हुँदैन है। आफूले चलाउने सोसियल साइट र डिभाइसको बारेमा सचेत र सजग हुनुपर्छ र हुन्छु पनि, तर अहिलेको समस्या चाहिँ समाधान गर्न पाएर हुन्छ। समस्या समाधान हुन्छ दिपक, तर अबदेखि तिमी चाहिँ सजग हुनैपर्छ। तिमी मात्रै होइन, हामी सबै सजग हुनुपर्छ। पहिले प्रहरीमा गएर उजुरी दिन्छु, अनि के भइरहेको छ भनेर बेला बेलामा मलाई पनि जानकारी दिन चाहिँ नभुल है। समस्यामा छौ तिमीहरू, पहिले समाधान गरौँ अनि भेटघाट गर्दै गर्नुपर्छ है बेला बेलामा। ल हुन्छ यार, अहिले लाग्छ हामी।